प्रजातन्त्र पार्टी मेरो पनि पार्टी हो। यो पार्टी स्थापनामा र पार्टीलाई उचाइमा पुर्याउनको निमित्त मैले धेरै ठुलो मेहनत गरेको छु, रगत पसिना बगाएको छु। त्यसर्थ राप्रपाको कार्यक्रममा सहभागी हुँदाखेरि स्वाभाविक रूपमा मलाई खुसी लाग्दछ र गौरवको अनुभव नै हुन्छ। केही विचारमा भिन्नताको कारणले गर्दा हामी अलग छौँ, तर म जहिले पनि राप्रपाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अहिले जे जस्तो किसिमको सफलता उहाँहरूले हासिल गर्नुभएको छ त्यो प्रशंसनीय छ र मेरो अझ बढी उत्तरोत्तर सफलताको कामना छ। र जहाँसम्म आजको कार्यक्रम छ, आज पनि सँगै छौँ, भोलि पनि सँगै छौँ, हामी सधैँ सँगै रहन्छौँ। राष्ट्रिय एकता दिवसको सन्दर्भमा हामी जहिले पनि एक ठाउँमा छौँ र एकै ठाउँमा रहन्छौँ। अब त्यो बारेमा पछि कुरा गरौँला, अहिले चाहिँ त्यो बारेमा म कुरा गर्न चाहन्न। म राष्ट्रिय एकता दिवसको सन्दर्भमा यति मात्र निवेदन गर्न चाहन्छु कि पृथ्वीनारायण शाह केवल एउटा राजनीतिक व्यवस्था वा राजनीतिक विचारसँग सम्बन्धित होइनन्। उनले हामीलाई नेपाली भन्ने नाम र पहिचान दिएका छन्। त्यसर्थ नेपाली भएकोमा गौरव गर्ने प्रत्येक नागरिकले राष्ट्र निर्माताप्रति सम्मान व्यक्त गर्नुपर्दछ र त्यही क्रममा राष्ट्रिय एकता दिवस राज्य स्तरबाटै भव्य रूपमा मनाउनुपर्छ भन्ने मलाई लाग्दछ। र अहिले सरकारले पृथ्वी जयन्तीमा जुन सार्वजनिक बिदा दिएको छ त्यसको निमित्त म सरकारलाई धन्यवाद दिन चाहन्छु र यस काममा जुन किसिमको प्रयास भएको छ त्यसको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा केवल बिदा दिने मात्र होइन, राज्य स्तरबाटै राष्ट्रिय एकता दिवस मनाउने काम हुनुपर्दछ र नेपाललाई सबल र समुन्नत बनाउने क्रममा आजको दिनले हामी सबैलाई प्रेरणा दियोस् भन्ने म कामना गर्छु।